साथीहरु मार्केटमा अहिले गिरावट चलिराखेको छ र यो गिरावटको कारण सबैले यो 12 करोडको क्याप हो भनिराख्नु भएको छ। र आजको यो भिडियोमा मैले सार्वजनिक मिडियामा प्रकाशित भएका केही तथ्याङ्क लिएर आएको छु। कतिले लोन लिएका रहेछन् त? यो 12 करोडको क्यापले कति जनालाई असर गर्ने रहेछ त? र हामी आत्तिन पर्ने अवस्था हो कि होइन रहेछ त? अब आजको यो भिडियो हेरिसकेपछि अब आन्दोलनमा गएर राष्ट्र बैंक मुर्दाबाद भन्ने कि बजारतिर ध्यान दिने तपाईले डिसिजन लिन सक्नुहुनेछ। पहिला सुरुमा तथ्याङ्क मात्रै हेर्छौं, त्यसपछि हामी विश्लेषणतिर जान्छौं। 8564 जनाले शेयर धितो राखेर कर्जा लिएका रहेछन्। 8000 जना, जम्मा 10 लाख अराउन्ड चाहिँ मार्केटमा छन् सेकेन्डरीमा। त्यो मध्ये 8000 ले मात्रै शेयर धितो कर्जा लिएका रहेछन्, जसको 2% अर्थात् 131 जनाले मात्रै राष्ट्र बैंकले तोकेको नयाँ शेयर धितो कर्जाको सीमा भन्दा माथि गएर कर्जा लिएका रहेछन्। अब कुल ऋणीमा 1 करोड रुपैयाँ भन्दा थोरै 80% ले कर्जा लिएका रहेछन्। अब अहिलेको सन्दर्भमा 42,17,000 डिम्याट खाता खोलिएका छन्। दोस्रो बजारमा कारोबार गर्नेको संख्या 9 लाख भन्दा बढी सक्रिय लगानीकर्ता छन्। कुल शेयरकर्तामा पनि शेयर धितोमा कर्जा लिने शेयर लगानीकर्ता भनेको 0.11% मात्रै रहेछन्। सीमित व्यक्तिहरूमा मात्र लाभान्वित भएको राष्ट्र बैंकको तथ्याङ्कले प्रश्न पारेको छ। ल, कुरोको निष्कर्ष यही हो मेरो पनि, हैन? अर्ब रुपैयाँ भन्दा बढी चाहिँ 100 करोड भन्दा बढी चाहिँ 4 जनाले लिएका रहेछन्। 98% अर्थात् 8433 जनालाई राष्ट्र बैंकले तोकेको शेयर धितो कर्जाको सीमाले असर गर्दैन है। यो तथ्याङ्क अब हामीले विश्लेषणात्मक ढंगले जाउँ। ल ठीक छ, सीमा भन्दा बढी लिएका रहेछन् हैन, 131 जनाले लिएका रहेछन्। अब यो 4 जनाकै मेजर कुरा गरौँ। यो 4 जनाले कति रिटर्न दिन्छन्? 100 करोड भन्दा बढी उनीहरूले के गरेका छन्? ऋण लिएका छन्, हैन? अब एक जनाले यदि ब्याङ्कमा पुरै ऋण फिर्ता गर्यो भने 88 करोड त बढी हुन्छ। त्यो 88 करोड लोनको रूपमा कन्ज्युम गर्न थप कति जना आउनु पर्यो? 7 जना आउनु पर्यो। 12 7 84, ठीक छ। अब एक जनाले ऋण तिर्दा 7 जना आउने भए, आउन पाउने भए ब्याङ्कमा 7 चौको 28 जना आउने भए 9 लाख लगानीकर्तामा 28 जना निक्लिँदैनन् भनेको। उनीहरूको त्यो जुन सप्लाई क्याप्चर गर्न, त्यो मेकअप गर्न निक्लिहाल्छ नि 28 जना। मार्केटमा चाहिँ फोहोरी खेलको अन्त्य हुनु पर्यो। यो एउटा हाम्रो सबैको साझा मन्दिर हो, यो सफा हुनु पर्यो। पैसा लगाउने टन्नै हुन्छन्। अब तपाई 131 जनाको पछि लागेर राष्ट्र बैंक मुर्दाबाद भनेर यो आन्दोलनमा जाने कि तपाईले अब बजारतिर ध्यान दिने, त्यो डिसिजन तपाईले लिनुपर्ने हुन्छ है। त्यो भएको हुनाले खास यो आन्दोलनको पनि त्यस्तो धेरै मैले औचित्य देखिन। यो कस्तो हुन्छ भन्दा जस्तो एउटा मार्केटमा एक जनाले नै भनौं न, यी 4 जनाले मार्केटमा चाहिँ एक किसिमको अनाधिकृत नियन्त्रण गर्न सक्थे भने अब 28 जना आए यो 4 जनाको ठाउँमा त। 28 जना त कोही पूर्व मेचीका होलान्, कोही पश्चिम महाकालीका होलान्, कोही उत्तर हिमालका होलान्, कोही दक्षिण तराईका होलान्, हैन? भनेपछि त मार्केटमा त समग्रमा राष्ट्र बैंकको पोलिसीले त राम्रै गर्ने देखियो। त्यो आत्तिएर सानाले पनि दिन थाले। 2 जना डराएपछि यो के हुन्छ भन्दा अर्थमेटिक फर्मेटमा भन्दा पनि जियोमेट्रिकल तरिकाले यो डर चाहिँ ट्रान्समिसन हुन्छ के। 2 जना डराएपछि 3 जना डराउँदैनन्, 2 जनाले 4 जना डराउँछन्, 4 जनाले 8 जना, 8 जनाले 16 जना डराउँछन्। जब डराउँछन् मार्केट घट्छ, जब मार्केट घट्छ तब डराउँछन्। यो चक्र बन्छ के। यो चक्र कस्तो बन्ने रहेछ भन्दा जब मार्केट घट्छ तब डराउँछन्, जब मान्छे डराउँछन् तब मार्केट घट्छ। यो एउटा चक्रको ब्रेक हुनेवाला छ। यो चक्रको ब्रेक मैले अलरेडी विभिन्न भिडियोमा भनिरहेको छु। मैले अब टाइमै तोकेर त्यसरी त भन्न सक्दिनँ हैन, तर पनि 1 देखि 2 महिना भनेको छु घट्ने र साइडवेज गरेर। अनि त्यो 1 देखि 2 महिनामा पनि यदि ट्रेडिङ डे काउन्ट गर्ने हो भने 20 देखि 25 दिन को यो साइडवेज र अलिअलि गिरावट पछि मार्केटमा चाहिँ यो ब्याङ्कहरूले चाहिँ आफूमा फिर्ता भएको लोन चाहिँ फेरि पुनः कर्जा प्रवाह गर्न थाल्छन्। मार्केटमा 131 जनाको ठाउँमा 131 × 4 जना चाहिँ 131 × 7 यति आइसकेपछि मार्केटमा सर्लक्क लाएर मार्केट आफ्नो ट्र्याकमा फर्किन्छ हैन।
131 × 7 गर्दाखेरि कति हुन्छ? लगभग 1000 जना जति ले लोन लिनु पर्यो है। त्यही पनि यो 131 ले सबैले 100 करोड ल्याएको छैन नि त, जम्मा 4 जनाले मात्रै 100 करोड ल्याछन्। मैले त यो 100 करोड लिएको मानेर चाहिँ 917 भनेको हो हैन। यतिले लोन लिएर सेयरमा इन्ट्री गर्न साथ मार्केट स्टेबल हुन्छ। यो मार्केटमा त्यस्तो आत्तिन पर्ने यो डाटाबाट मैले काहीँ पनि देख्दिनँ र आन्दोलनको औचित्य पनि मैले खासै देखिनँ। त्यो भएको हुनाले बाइङ पोजी एकदम भएकोलाई एकदम होल्ड गर्नु होला। नयाँ किन्नको लागि चाहिँ साथीहरूले फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानी गर्दै गर्नु होला। त्यसपछि अनि यसले चाहिँ एकदम के हुन्छ भन्दा भएको जति होल्ड गर्नुहोस्, अलिअलि चाहिँ किन्न थाल्नुहोस् भनेपछि त दोहोरो इम्प्याक्ट पर्छ नि त। एक त मैले सप्लाई दिनु भएन, अर्को चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जसले सप्लाई दिन्छन् अब यो आन्दोलनको चक्करमा अथवा चाहिँ प्रेसरले अथवा चाहिँ केले हैन डराएर हो उहाँहरूको चाहिँ क्याप्चर बिस्तारै गरिदियो भने मार्केटमा एभ्रिथिङ इज फाइन, चिल एन्ड कुल भन्ने अवस्थामै मैले यो डाटाबाट लिएको छु। अहिले यो टेक्निकल फन्डामेन्टल विश्लेषण भन्दा पनि महत्त्वपूर्ण कुरा न्युजको विश्लेषण गर्नु पर्यो। यस्ता तथ्याङ्कहरूको विश्लेषण गर्नु होला। ल अब थप तथ्याङ्कहरू आउँदै जाला। यो तथ्याङ्कमा पनि अब मैले चाहिँ यो क्लिकमान्डुबाट लिएको तथ्याङ्कहरू हो हैन। अनि एनआरबीको पनि सोर्सबाट मैले खोजिराखेको छु, खोज्न चाहिँ अब उसले पनि आधिकारिक डाटाहरू दिएला आफ्नो वेबसाइटमा राख्ला। त्यसपछि हामी थप नयाँ इन्फर्मेसन आउन साथ म तपाईँहरूलाई अपडेट गराइहाल्छु। ल त आजको यो भिडियोले यहाँहरूलाई डिसिजन लिन सजिलो हुन्छ होला भन्ने अपेक्षा छ। अर्को भिडियोमा फेरि भेट्छु। यहाँहरू धेरैले मैले मेरो भिडियो हेरेर मैले त पुरै सेल गरेर बसेको छु, मैले त मार्केट घटाउनमा बल गरेको छु हैन, यस्तो यस्तो कमेन्ट गरिराख्नु भएको छ। तपाईँको पोर्टफोलियो घट्दा मेरो पनि घट्छ। मार्केटमा मैले बढ्दा चाहिँ एउटा तरिकाले कुरा गर्ने, घट्दा चाहिँ अर्को तरिकाले कुरा गर्ने भन्ने कुरा मेरो अब नेचरले दिँदैन हैन। त्यो भएको हुनाले मैले आफ्नो पोर्टफोलियोलाई म जब एनालिसिस गर्छु मेरो पोर्टफोलियो पुरै इग्नोर गरेर गर्ने हो मैले। ल आजको यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।